अहिले त सायद दोर्थेरलाई सिक्किमे जनतालाई याद भइसक्यो होला, म पनि एमपीको निम्ति म पनि क्यान्डिडेटर मैले पनि एउटा भरेको छु र म पनि एमपीको निम्ति क्यान्डिडेट हौँ भनेर दोर्थेरलाई याद भइसकेको होला। अनि दोर्थेरलाई अब सबैजनालाई दोर्थेर र प्रायः प्रायः सबैजनालाई याद पनि भइसकेको छ कि मेरो आउँदो चुनावमा मेरो चिन्नो टर्च लाइट छ र टर्च लाइट मैले रोजेको छु सिक्किममा यो अन्धकारको स्थितिमा उज्यालो बाल्नु को निम्ति मैले टर्च लाइट रोजेको छु र इलेक्सन क्याम्पेन जब मैले सुरु गरेँ मैले एकदमै कसैलाई प्रायः प्रायः मैले खबर नदिकन सुरु गरेँ। किन भन्दाखेरि जनताको सिक्किमे जनताको चाहिँ यसमा प्रतिक्रिया कस्तो हुँदो रहेछ भनेर मलाई चाल पनि पाउनु थियो र तपाईँहरूको मार्फत म सबै सिक्किमे जनतालाई यो भन्न चाहन्छु, जति हामीले घुमेको छौँ आज हामी सिक्किमभरि घुमेको लगभग 1500 किलोमिटर चाहिँ हामीले कभर गरिसकेको छौँ र हामीले 6 तारिकदेखिको लिएर सक्रिय रूपमा हामीले सिक्किमको मोटामोटी गान्तोक जिल्ला, पाक्किम जिल्ला र नाम्ची जिल्ला चाहिँ हामीले आधाउधि कभर गरिसकेको छौँ। गान्तोक जिल्ला हामीले प्रायः प्रायः सबै कभर गरिसकेको छौँ, पाक्किम जिल्ला हामीले प्रायः प्रायः सबै कभर गरिसकेको छौँ। गान्तोकमा एक दुईवटा स्थान रहेको छ र दक्षिण जिल्ला भने चाहिँ हामीले मोटामोटी आधा कभर गरिसकेको छौँ र यहाँदेखिको हामीले यो कभर गर्दाखेरि चाहिँ हामीले नभनेको 30,000 व्यक्ति सिक्किमको तिस हजार व्यक्तिहरूसँग चाहिँ हामीले प्रत्यक्ष रूपमा मेरो टिम जो चाहिँ अब 10-15 जनाको हामी एउटा सानो टोली लिएर चाहिँ हामी सिक्किमभरि घुम्दैछौँ, हामी 30,000 व्यक्तिहरूसँग चाहिँ हामीले भेटिसकेको छौँ तपाईँलाई भन्न चाहन्छौँ। र यहाँ 30,000 व्यक्तिहरूसँग जतिजना पनि हामीले भेट्यौँ अपरम्पार माया दिएको छ, चाहे त्यो कुनै पार्टीको होस्, चाहे अहिले मुख्यतः पार्टी भनौँ रोलिङको एसकेएम पार्टी भनौँ, सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् सिक्किम डेमोक्रेटिक फ्रन्टका साथीहरूबाट भनौँ अपरम्पार माया पाएको छौँ र आम जनताबाट पनि हामीले अपरम्पार माया पाएको छौँ यो भन्न चाहन्छु। र विशेषतः म तपाईँलाई यो पनि भन्न चाहन्छु कि आखिरमा मैले पनि एमपीको निम्ति चाहिँ किन मैले क्यान्डिडेटर भर्नु पऱ्यो, म तपाईँलाई यो भन्नुपर्दा चाहिँ जब एसकेएम पार्टीले आफ्नो उम्मेदवारी भर्यो र त्यस पश्चात एसडिएफ पार्टीले जब उम्मेदवारी आफ्नो भर्यो त्यो भरिसके पछाडि चाहिँ सिक्किमको प्रायः प्रायः जनमत चाहिँ निराश भए, यो हामी सबैजनालाई अवगत भएको कुरा हो। सायद योपालि म अझै पनि यो भन्छु, सायद योपालि सिक्किमको कोही जनताले चाहिँ जनमानिसले चाहिँ यी दुईवटा क्यान्डिडेटलाई चाहिँ हाल्दैनन् होला भन्ने हामीलाई यस्तो लाग्दछ। किन हाल्दैन भनेर भन्दाखेरि चाहिँ अहिले वर्तमान एमपी जो हुनुहुन्छ उहाँको हामीले कार्यकाल पनि देखेको छौँ र उहाँको कार्यकाल विषय लिएर चाहिँ म त्यति ज्यादा बोल्दिनँ, किन भन्दाखेरि प्रायः प्रायः हामीलाई उहाँको कार्यकालमा उहाँले के गर्नुभयो, कति समयमा उहाँले गर्नुभयो हामीले देखिसकेको छौँ। र अर्कोतर्फ हेरौँ भने हामीले पिडी राई साहब देखेको छौँ, पिडी राई साहब 2009 लिएर 2019सँगमा उहाँ एमपी रहनुभएको थियो र त्यतिखेर 10 वर्षको लामो अन्तरालमा जब उहाँ एमपी रहनुभएको थियो सिक्किममा, अहिले उहाँले अहिले हिँड्दै डुल्दै ती पुराना मुद्दाहरू जस्तो मान्यौँ लिम्बू तामाङ सिट भनौँ, नेपालीको ट्राइबलको भनौँ, भन्नाबल्लामा होइन इत्यादि भन्दै गरेको हुनु हो भने अब त्यो चाहिँ अब प्रायः प्रायः जनताले अर्थात् सिक्किमे जनताले त्यो स्वीकार्दैन। मैले कहीँ उहाँको इन्टरभ्यूमा मैले सुनेको थिएँ एक्सपिरियन्स मान्छे चाहिन्छ एमपीमा भन्ने खालको कुराहरू गर्नुभएको थियो उहाँले, त्यो एक्सपिरियन्स मान्छे चाहिन्थ्यो भने त 2009 जब उहाँलाई एमपीको टिकट दिएको थियो एसडिएफ पार्टीले उहाँ त नौसिकिया नै थियो त। भन्दाखेरि यस्तो खालको तर्क चाहिँ नगरेर चाहिँ अब चाहिँ पार्लियामेन्टमा हामीले विशेषतः लोकसभा, किनकि लोकसभा भनेको चाहिँ अझै ज्यादा जिम्मेवारी पार्लियामेन्टमा चाहिँ अझै जिम्मेवार एउटा त्यो के भन्छ सदन हुन्छ र लोकसभामा हामीले चाहिँ आफ्नो क्यान्डिडेट पुर्याउँदाखेरि चाहिँ एकदमै पार्टी नहेरेर, व्यक्ति नहेरेर, जात नहेरेर, मुहार नहेरेर चाहिँ हामीले योग्यताको हिसाबमा चाहिँ एमपी चुन्नुपर्छ, यो म तपाईँहरूको माध्यमबाट समस्त सिक्किमे जनतालाई भन्न चाहन्छु। हामीले सायद कहीँ न कहीँ गएर चाहिँ राम्रा व्यक्ति नचुन्दाखेरि र ती अयोग्य व्यक्तिहरू चाहिँ लोकसभामा पुगेर चाहिँ मौन रहँदाखेरि चाहिँ हाम्रो हक अधिकारहरू चाहिँ डामाडोल हामीले भएको हामीले देख्दछौँ र हामीले भन्ने गर्छौँ
केन्द्रले हाम्रो सुनेन, पार्लियामेन्टले हाम्रो सुनेन भन्ने खालको कुराहरू गर्छ। यहाँनिर रेकर्डमा हेर्दाखेरि, अहिले रेकर्डमा हेर्दाखेरि अहिलेको हाम्रो हालैको एमपी एमपी साहबले त्यति नबोलेको हामी देख्दछौँ। उहाँको एटेन्डेन्सदेखिको लिएर हामीले त्यति उहाँले केही नराखेको हामीले देख्दछौँ। उहाँ पार्लियामेन्टमा नगएको हामी देख्दछौँ। त्यसले गर्दाखेरि चाहिँ यस्तै स्थितिले गर्दाखेरि चाहिँ हाम्रो हक अधिकार डामाडोल भएको छ, बोलेको छैन। नबोल्दाखेरि चाहिँ हाम्रो हक अधिकार डामाडोल भएको छ अनि यो हालत छ। केही बोलेन भने चाहिँ सुनवाई पनि केही पनि हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ एउटा जानकार व्यक्तिहरूलाई चाहिँ यहाँबाट सबैजनालाई यो सिक्किमे जनताले चाहिँ विशेषतः लोकसभामा चाहिँ जानकार व्यक्तिलाई चाहिँ पुर्याउनुहोस् भनेर म भन्न चाहन्छु। हामी अब यहाँनिर अहिले एमपी क्यान्डिडेट मध्येहरूमा हामी 14 छौँ। 14 मध्येमा तपाईँहरूले एकदमै जतिजना पनि क्यान्डिडेट छ तपाईँहरू सबैजनाले ब्याकग्राउन्ड हेरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। अहिले कतिजना क्यान्डिडेटले चाहिँ अहिले इलेक्सन आउँदाखेरि चुनाव लडिरहनु भएको छ, चुनाव लड्दाखेरि हामीलाई भन्नु केही पनि छैन। तर एउटा पार्टी छ जसले चाहिँ के भन्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ वान पोस्ट वान के भन्छ, वान म्यान वान पोस्ट भन्ने कुरा गर्छ। प्रेसिडेन्टले चाहिँ चुनाव लड्ने चढ्नु चुनाव लड्नु हुँदैन भन्ने कुरा गर्थे। अनि ती क्यान्डिडेटले चाहिँ जहिले पनि जहिले चुनावभन्दा अगाडि चाहिँ म चुनाव लड्दिनँ तर आखिरमा गएर चुनाव लडेको छ, हारेको छ, त्यस्ता व्यक्तिहरू छन्। म नाम लिनु पर्दाखेरि हाम्रो आदरणीय नै भन्ने गर्छु है, भरत दाजुले 12 समुदायको ट्राइबलको पनि विरोधको कुराहरू गर्नुभएको छ है। अनि यस्ता यस्ता कुराहरू छन्। अब अरू क्यान्डिडेटहरूको कुरा गर्नु पर्दाखेरि कतिजनाको यहाँनिर हलफनामाहरूतिर हामी देख्दैछौँ, कतिजना क्यान्डिडेटहरूले आफ्नो हलफनामातिर पहिलाको इलेक्सनमा क्लास 6 पास भनेको छ, अहिलेमा क्लास 5 पास भनेको छ। कतिजना क्यान्डिडेटहरूले यहाँनिर हामीले देखिरहेको छौँ क्लास 10 पास गरेको छौँ तर इग्नुबर भन्ने खालके गरेको छौँ। र यस्तो गलत किसिमको एफिडेभिटहरू बुझाएर चाहिँ इलेक्सन लडिरहेको छ। अनि तपाईँहरूले यस्तै प्रकारको चाहिँ गलत व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले इलेक्सनमा जिताएर चाहिँ सदनमा पार्लियामेन्टमा लोकसभामा पुर्याएछ भने चाहिँ हाम्रो सिक्किमको गति कस्तो हुन्छ भन्ने यो भन्न चाहन्छु। खैर, अब सबैजनाको इलेक्सन लड्ने अब अधिकार छ, उहाँहरूको विषयमा म टिका टिप्पणी गर्दिनँ, म केवल मेरै कुरा मात्रै राख्न चाहन्छु। अब आजदेखिको लिएर हामी रहल दक्षिण सिक्किम, अर्थात् भोलिदेखिको हामी पश्चिम सिक्किममा हाम्रो टुर छ र हामी यही कुराहरू राख्ने हामी प्रायः यही कुराहरू राख्छौँ। अनि कुरा राख्नु पर्दाखेरि चाहिँ अब हरेक क्यान्डिडेटले भन्ने गर्छ पहिलो प्राथमिकता चाहिँ के हो भन्दाखेरि सिक्किमेको सुरक्षाको हरेकले अब होटिट्याउँ ल्याउने गर्छ। तर सिक्किमेको सुरक्षाको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिला सुरु हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ सिक्किमको इतिहास याद हुनुपर्छ, संवैधानिक कुराहरू याद हुनुपर्छ, भारतको संविधान याद हुनुपर्छ, पार्लियामेन्टमा गएर कसरी के बोल्नुपर्ने हो, के भनेको एभिडेन्सहरू भन्ने याद गर्नुपर्छ। त्यसै कारण हामीले प्राय चाहिँ लोकसभामा हामीले चाहिँ सिनियर एडभोकेट्सहरू चाहिँ गएर चाहिँ त्यहाँनिर चाहिँ राम्रोसँगले फस्टाएको, अर्थात् जनतालाई न्याय दिएको हामी देख्दछौँ, किनकि यो सबै न्यायसङ्गत कुराहरू हो। र अब म तपाईँहरूलाई मैले हाम्रो चाहिँ अब हाम्रो जुन चाहिँ टिम छ र म जुन चाहिँ क्यान्डिडेट छु, हाम्रो मुख्यतः हाम्रो कस्तो कुराहरू हुनेवाला छ भन्दाखेरि चाहिँ पहिलोपल्ट सिक्किमेको सुरक्षाको त हुन्छ नै हुन्छ, तर पहिलोपल्ट चाहिँ हामीले यो जुन चाहिँ नेसनल हाइवेको कुरोहरू देखेको छौँ, यो नेसनल हाइवेको दुर्गति हामीले सुधार्नुपर्नेछ। त्यसले गर्दाखेरि चाहिँ पुरजोर प्रकारले सिलगढीदेखिको लिएर गान्तोकसँग आउने जुन चाहिँ हाम्रो नेसनल हाइवे 10 छ, त्यहाँदेखिको लिएर नर्थ सिक्किमपट्टि जानेर लेक्सेपपट्टि जुन चाहिँ नेसनल हाइवे छ, त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिएलाई त्यसलाई सुधार गरेर 4 लेन बनाइने भन्ने चाहिँ अब यो पहिल्यैदेखिको हाम्रो एउटा सपना पनि थियो। यो कुरालाई चाहिँ हामीले प्राथमिकता दिएर सदनमा राख्ने कुरोहरू छ। त्यहाँदेखिको लिएर अन्य कुराहरू भयो, जस्तो अब तपाईँको लिम्बु तामाङको सिटको कुराहरू भयो, 12 समुदायलाई ट्राइबलको कुराहरू भयो, त्यहाँदेखिको कर्मापाको कुराहरू भयो, पोहोरको साल हामीले समग्र नेपाली समुदायलाई जनसमुदायलाई फरेनरको ट्यागहरू लाग्ने यो कुराहरू देखेको छौँ। अनि यो कुराहरू चाहिँ कस्तो यहाँ यो कुराहरू चाहिँ कहाँनिर समाधान हुनुपर्ने हो भन्दाखेरि चाहिँ यो चाहिँ पार्लियामेन्टमा समाधान हुनुपर्ने हो। एउटा अहिले वर्तमान लोकसभाको एमपीले एउटा ठुलो मौका चुकेको छ, त्यो मौका चुक्दाखेरि चाहिँ हामी समग्र सिक्किममा बस्ने अथवा भारतवासी नेपालीहरूलाई एउटा जुन चाहिँ दाग लागेको छ त्यसलाई त्यो दागलाई धुलाउनेमा हाम्रो अहिले वर्तमान एमपीले एउटा मौका चुक्नु भएको छ।
यो जब सुप्रिम कोर्टले 10 तारिक जनवरी 2023 मा चाहिँ एउटा फैसला सुनाउँदाखेरि चाहिँ नेपाली समुदायलाई चाहिँ फरेन के भन्छ उसको है एउटा दाग लगाइयो हैन एउटा यो फरेन भन्ने एउटा जुन चाहिँ के रे दाग लगाएको छ त्यो दागलाई चाहिँ कस्तो प्रकारले चाहिँ धुलाउनु पर्ने थियो भनेर भन्दाखेरि चाहिँ फरेन ओरिजिन भन्ने जुन चाहिँ एउटा दाग चाहिँ कस्तो प्रकारले धुलाउनु पर्ने थियो भन्दा चाहिँ यो सदनमा राख्ने कुरोहरु थियो जस्तो मानिनुस् यदि कल्पनिक कुरा गर्दा फेरि म चाहिँ पार्लियामेन्टमा लोकसभाको एमपी भइरहेको भए मैले चाहिँ सदनमा कस्तो प्रकारले कुरा राख्थे भन्दा चाहिँ यो नागरिकता भन्ने यो चाहिँ फरेन ओरिजिन भन्ने त्यो नागरिक फरेन ओरिजिनको सिटिजनशिप हुँदैन नागरिकता भन्ने चाहिँ कि त नागरिकता हुन्छ कि त हुँदैन यो चाहिँ संवैधानिक हाम्रो चाहिँ यो अधिकार हुन्छ यो संविधानले दिएको हाम्रो यो मौलिक अधिकार हुन्छ अझ स्पष्ट रूपमा भन्नुपर्दा फेरि आर्टिकल 3 देखिको लिएर आर्टिकल 11 सँग चाहिँ यो सिटिजनशिपलाई चाहिँ यो डिफाइन गर्ने हुन्छ र त्यही यही यो कन्स्टिट्युसन अफ इन्डियाको अन्तर्गत सिटिजनसिप एक्ट 1955 बनेको छ र हामी सिक्किमे चाहिँ जस्तो प्रकारले चाहिँ भारतीय नागरिक बनेको छ त्यो चाहिँ इन्कर्पोरेसन अफ न्यू टेरिटोरिजहरूबाट भएको छ र जुन चाहिँ सुप्रिम कोर्टले फैसला दियो त्यो चाहिँ असंवैधानिक हो त्यो चाहिँ सुप्रिम कोर्टले चाहिँ आफ्नो क्षेत्रफलदेखिको लिएर बाहिर गएको भन्ने चाहिँ यो सदनमा राख्नुपर्ने कुरा हो र सुप्रिम कोर्टको यो फैसलालाई चाहिँ सदनमा चाहिँ पल्ट्याउनु पर्ने थियो आर्टिकल 123 भनेर भन्छ आर्टिकल 123 अफ द कन्स्टिट्युसन अफ इन्डिया त्यो मुताबिकमा चाहिँ अर्डिनेन्स निकालेर यो कुराहरूको समाधान हुनुपर्ने थियो र यस्तो मौकाहरू चाहिँ अब वर्तमान के भन्छ हाम्रो एमपीले चुक्नु भयो त्यसले गर्दाखेरि म सबैजनालाई यहाँबाट भन्न चाहन्छु यदि तपाईँहरूले एमपी चुन्दाखेरि चाहिँ तपाईँहरूले एकदमै सोचेर सम्झेर चाहिँ चुन्नुहोस् अहिले अधिकांश रूपमा चाहिँ हामीले के देखेको छौँ भन्दा चाहिँ एमपी भन्ने चाहिँ अब त्यसै यसै एउटा थपना जस्तै लगेर चाहिँ पार्लियामेन्टमा राखिदिने अनि पार्लियामेन्टमा राख्दाखेरि चाहिँ हाम्रो मुख्यमन्त्रीको सन्देश यो हो भन्दै सुनाउने र मुख्यमन्त्रीको सन्देश चाहिँ पार्लियामेन्टमा चल्दैन सांसद भएपछि चाहिँ आफ्नो कुरा चाहिँ जनहितको लागि राख्नुपर्ने हुन्छ र योपालि अब सिक्किमको जनतालाई पनि अब सिक्किमको जनताकोमा पनि अवसर छ 14 क्यान्डिडेट छ 14 क्यान्डिडेटमा तपाईँहरूले चाहिँ राम्रोसँगले रोज्नुहोस् र तपाईँहरूले मलाई रोज्नु भएको खण्डमा चाहिँ म तपाईँहरूलाई यति बाचा दिनुहुनु चाहन्छु कि तपाईँहरूको छाती भयो तपाईँहरूको जुन चाहिँ अब मान सम्मान चाहिँ तपाईँको उचा नै भएर जान्छ म यो भन्न चाहन्छु त्यहाँदेखिको मुद्दाहरू धेरै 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 छ र यो मुद्दाहरूको विषयमा अब तपाईँको बृहत् रूपमा जानकारी दिनुपर्दाखेरि चाहिँ 16 हामीले एउटा शपथनामा अर्थात् हामीले अङ्ग्रेजीमा भन्नुपर्दा मेनिफेस्टो है हाम्रो यो आम भाषा शैलीमा भन्नुपर्दा चाहिँ हामीले शपथनामा हामीले तपाईँहरूको अगाडि हामी राख्नेवाला छौँ त्यसमा हामी डिटेल दिन्छौँ र तपाईँहरूलाई अझै आजको दिनमा यो अवगत गर्न चाहन्छु र यो सतर्क गर्न चाहन्छु कि आउने दिनहरूमा चाहिँ अब सिक्किममा कस्तो कस्तो किसिमको खतरा कुराहरू चाहिँ सिक्किममा आउनेवाला छ अब तुरन्तै लोकसभा यो र यो सिक्किममा जुन चाहिँ एसेम्ब्लीको चुनाव भइसके पछाडि चाहिँ सेन्सस हुन गइरहेको छ सिक्किममा सेन्सस होइन भारतवर्षमा हुन्छ सिक्किममा पनि हुन्छ त्यो सेन्सस पश्चात चाहिँ डिलिमिटेसन हुन्छ र डिलिमिटेसनको चाहिँ अब मुख्य एउटा कन्सर्न चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ दुई हजार आठमा जुन चाहिँ डिलिमिटेसन भएको छ त्यो एसेम्ब्ली कन्स्टिट्युएन्सीको मात्रै भएको छ तर अब आउनेवाला डिलिमिटेसनमा चाहिँ पार्लियामेन्टरी कन्स्टिट्युएन्सी र बोथ एसेम्ब्ली कन्स्टिट्युएन्सीको डिलिमिटेसन भन्नाले चाहिँ अब कन्स्टिट्युएन्सीलाई फेरि छुट्याइन्छ यो पपुलेसनको आधारमा र पार्लियामेन्टरी कन्स्टिट्युएन्सी चाहिँ 1971 सन्दर्भमा 1971 डिलिमिटेसन एक्टमा भएको छ भन्दाखेरि चाहिँ हरेक राज्यले चाहिँ एउटा न एउटा एमपी पाउँथ्यो नत्र भने चाहिँ सिक्किममा चाहिँ अब 16-17 लाख चाहिँ भोटर हुनुपर्ने हुन्छ कमसेकम एमपीको लागि सिक्किममा त्यति भोटर छैन तर डिलिमिटेसन एक्ट यो 1971 मुताबिकमा चाहिँ एउटा स्टेटले चाहिँ एउटा एमपी पाउने गर्थे र भोलिको दिनमा चाहिँ यो आउनेवाला डिलिमिटेसनमा चाहिँ यदि चाहिँ एउटा स्टेटले चाहिँ एउटा एमपी राख्ने त्यो प्रावधान छैन भने चाहिँ भोलिको दिनमा हुनसक्छ हामी वारिपारी एउटै एमपीको कन्स्टिट्युएन्सी हुनसक्छौँ त्यसले गर्दाखेरि चाहिँ यो खतराहरू छ यदि हाम्रो त्यो भएछ भने सिक्किमेको जुन चाहिँ इतिहास छ सिक्किमेको जुन चाहिँ एउटा डिस्टिङ्क्ट आइडेन्टिटी कन्स्टिट्युसनले प्रोटेक्ट गरेको संविधानले प्रोटेक्ट गरेको त्यो सबै डमाडोल भएर जान्छ र हामीले केन्द्रबाट आउँदै गरेको नेताले पनि हामीले दिनोदिन हामीले भन्दै गरेको सुनेको छौँ है उहाँको सम्भाषणहरूमा सुनेको छौँ कि तपाईँहरू मेन स्ट्रिममा आउनै पर्छ भन्ने खालको कुराहरू पनि सुनिरहेको छौँ र तपाईँहरू मेन स्ट्रिममा आउनै पर्छ भन्ने सङ्केत चाहिँ कतापट्टि लान्छ त्यो पनि अब हामीले त्यो गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ डिलिमिटेसनको कुराहरू छ त्यहाँदेखिको अब तुरन्तै
तुरन्तै यो चुनाव पछाडि चाहिँ कमन सिभिल कोड हुन गइरहेको छ, कमन सिभिल कोडहरू पनि आउनेवाला छ सिक्किममा। कमन सिभिल कोड आएछ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिक्किमको कतिवटा चाहिँ सिभिल लजहरू त्यसलाई चाहिँ अँगटेर नयाँ कानुनहरू आउनेवाला छ र त्यो हुँदाखेरि काहीँ न काहीँ गएर धारा 371 एफको उल्लङ्घन हुनेवाला छ, यो कुराहरू छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नयाँ क्रिमिनल लजहरू आउनेवाला छ। नयाँ क्रिमिनल लजहरू आउँदाखेरि सिक्किमको कतिवटा कुरा पुरानो कानुनहरू त्यसलाई काहीँ न काहीँ गएर केही न केही हस्तक्षेप हुन्छ भन्ने सङ्केतहरू छ। त्यसले गर्दाखेरि यो पालिको चुनावमा यही हेतुले चाहिँ यो चुनावमा लडेको छु, किन भन्दाखेरि प्राय प्राय मुख्य तह पार्टीको चाहिँ अब क्यान्डिडेटहरूलाई त्यति रास नआएको, जनताले त्यति नरुचाएको क्यान्डिडेटहरू हुँदाखेरि बिस्तारी गएर चाहिँ मैले आफ्नो क्याम्पेन सुरु गरेको छु र यो क्याम्पेनमा एकदमै हामीले पोजिटिभ एउटा जनताबाट मेसेज पाएको छु, एउटा रियाक्सन पाएको छु। त्यसले गर्दाखेरि हामी एकदमै लडिरहेको छौँ, हामी एकदमै आफ्नै तन मन धन र हामीले जति हुनसक्छ हामीले जनतामा गएर आफ्नो कुरा राखिरहेको छौँ। अनि यही सन्दर्भमा म फेरि एकपल्ट भन्छु, यो एमपीको चुनाव गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक भोट खसालिदिनुहोस्। यो 19 तारिक जुन चाहिँ अप्रेलमा भोट आउँदैछ, तपाईँले ध्यानपूर्वक भोट खसालिदिनुहोस् भन्ने यो भन्नु चाहन्छु। र एउटा प्रश्न के आउँदैछ भन्दाखेरि जति पनि यो इलेक्सन ड्युटीहरूमा छ, यो पुलिस फोर्सेस, यो के भन्छ आइआरबीदेखिको लिएर एसएपीदेखिको लिएर, एउटा डर चाहिँ के छ भन्दाखेरि त्यहाँनिर 2-3 पेपरहरू रहेछ, सबैमा भराउँदो रहेछ, त्यो हाम्रो सेक्रेट ब्यालट हुन्छ भन्ने प्रश्न आइरहेको छ। र हामीले यो कुरा चाहिँ अब रिटर्निङ अफिसरहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै गोपनीय तपाईँहरूको भोट हुन्छ, तपाईँहरूले निर्धक्क रूपले चाहिँ जोलाई चाहे तपाईँहरूले जुनै क्यान्डिडेटलाई चाहे पनि भोट खसाल्न सक्नुहुन्छ। त्यो 2019 जस्तै पोस्टर ब्यालट हुँदैन, यो पनि म तपाईँहरूको माध्यमबाट सबैजनालाई सूचना दिन चाहन्छु। अनि यो चुनावमा तपाईँहरूको आशीर्वाद चाहिएको छ भन्दै आजको पत्रकार सम्मेलन यहीँनिर खत्तम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सुन्नुहोस् न, तपाईँ केही महिना एसडिएफ पार्टीमा सामेल हुनुभयो र एसडिएफ पार्टीले एमपीको लागि मिस्टर पिटी राईलाई खडा गरेको छ है, र तपाईँ इन्डिपेन्डेन्ट रूपमा खडा हुनुभएको छ कि तपाईँले पार्टीबाट राजीनामा दिएर? हजुर टेक्निकली मैले दिइसकेको छु, हजुर दिइसकेको छु। पार्टीप्रतिको मेरो सहानुभूति छ है, तर अब मैले इन्डिपेन्डेन्ट रूपले मैले कन्टेस्ट गर्नुपर्दाखेरि चाहिँ अब त्यो एउटा पार्टीमा रहेर इन्डिपेन्डेन्ट भन्ने खालको त्यस्तो हुँदैन। अनि मैले त्यो चिजलाई शिरमा राखेर मैले जब मैले नोमिनेसन भरेँ 27 तारिकमा, मैले 27 तारिक बिहानै गएर पार्टीमा मैले पार्टीको सदस्यतादेखिको लिएर सबै रिजाइन गरिसकेको छु। छोटो अवधिमा नि तपाईँले पार्टीको रिजाइन गर्नुभएको छ है, हजुर, तपाईँलाई टिकट नदिएको कारणले रिजाइन गर्नुभएको हो भन्ने मान्छु? एक प्रकारले तपाईँले म खुला रूपले भन्नुपर्दाखेरि त्यो पनि हुनसक्छ, तर मुख्यतः चाहिँ के भयो भन्दाखेरि चाहिँ पिडी राई साहबलाई पनि अब स्वीकारेको छैन, स्वीकार्दैन, अनि यो कुरा पनि यथार्थ हो। पिडी राई साहबलाई नदिएर चाहिँ अलिकति जित्ने, किन भन्दाखेरि एसडिएफ पार्टीमा पनि सरकार कसले बनाउँछ भन्ने त अब आज हामीले कसैले भन्न सक्दैनौँ, तर जब चाहिँ पिडी राई इन्द्रहाङज्यूलाई चाहिँ एसकेएम पार्टीले चाहिँ उतारेको थियो, त्यतिखेर एसडिएफ पार्टीमा चाहिँ यति साह्रो मौका थियो कि राम्रो क्यान्डिडेट उतारिदिएको भए चाहिँ एसडिएफको एमपी क्यान्डिडेटको जित सुनिश्चित थियो, अनि त्यसमा चाहिँ एसडिएफ पार्टीले मौका चुकाएको जस्तै मलाई लाग्यो। अनि त्यहाँदेखिको लिएर म 2 दिन त चुप्प लागेर नै बसेँ, मैले पार्टी अध्यक्षसँग नि सम्पर्क साध्ने कोसिस गरेँ, तर अभाग्यवश अब उहाँसँग सम्पर्क हुँदैन, अनि उहाँको सिए यति समेत अब उहाँको सिएले पनि अब फोनहरू उठाउनुहुन्न, यो पनि म तपाईँहरूलाई अब सार्वजनिक गर्न चाहन्छु, अनि त्यसले गर्दाखेरि सम्पर्क नै हुँदैन उहाँसँग। अनि यस्तो हामीले अब फलनालाई दिँदा राम्रो हुन्थ्यो, त्यसलाई दिँदा राम्रो हुन्थ्यो भन्ने खालको कुरो छ। अनि मलाई लाग्छ कि मैले सिक्किमे जनतालाई लोकसभामा गएछ भने इन्द्रहाङज्यू त्यहाँदेखिको लिएर पिडी राई साहब, उहाँ श्रद्धे हुनुहुन्छ, पिडी राई साहबदेखिको हामी सिक्नुपर्छ, तर उहाँको पास्टबाट हामीले त्यति केही देखेको छैनौँ, जुन चाहिँ अब एउटा सिक्किमे जनता आजको दिनमा, आजको आधुनिक युगमा, आजको नयाँ युगमा नयाँ कुराहरू चाहिन्छ, अनि त्यहाँबाट हामीले केही नदेख्दा फेरि, र यो चाहिँ अब तपाईँको यसमा चाहिँ थर्ड पर्सनहरूले चाहिँ अब हुन्छ नि इन्क्यास गर्ने खालको कुरोहरू देख्दाखेरि चाहिँ होइन, मैले पनि किनकि अब त्यो भन्छ नि त्यो यु हेभ टु गिभ अपर्च्युनिटी टु द भोटर्स अल्सो,
है अनि त्यसले गर्दा फेरि मैले पनि उत्रिन उत्रिनु ठाने मैले 27 तारिकमा चाहिँ अनि लास्ट मोमेन्टमा मैले यति समेत कि अब तपाईँहरूलाई पनि याद थिएन कसैलाई पनि थाहा थिएन अनि लास्ट मोमेन्टमा 27 तारिकमा गएर मैले नोमिनेसन भरेको